आस्ते भित्र खोले अन्त राम्रो त्यस्तो भन्नुहोस् त हेलो गाइस गुड मर्निङ वेलकम टु आवर न्यू ब्लग न्यू डे न्यू ब्लग अन्त अहिले चाहिँ म अवस्थाको लागि लन्च रेडी गर्दैछु टिफिन भनौँ न होइन उयो स्न्याक्सहरू उनीहरूले खान्छ नि त अन्त स्कुलमा त्यो रेडी गरिदिँदै थिएँ अन्त हालिदिउँ सकेँ अहिले चाहिँ पानी हालिदिँदैछु उसलाई अवस्थाको मोटरमा पानी हालिदिँदैछु अन्त बिरुवा नानी चाहिँ उतापट्टि छ यहाँनिर चाहिँ पानी हालिदिइसकेँ अब तातो छ यो चाहिँ अलिक सेलाएर चिसो पानी फिटेर हालिदिन्छु अन्त आज चाहिँ अवस्थाको स्न्याक्समा चाहिँ वाटरमेलन हालिदिएको थिएँ अन्त हालिदिइसकेँ यसको आधी चाहिँ बिरुवाले खानुभयो अन्त यहाँनिर छ आधी है यसलाई राखिराख्छु म हेलो विवेक दादा हेलो गुड मर्निङ सेवारो नमस्ते अन्त सबैको भन्नु परेन त्यसरी भनेपछि सुकै जाने हामी अवस्थामा पुऱ्याउनु जाँदैछु स्कुल होइन अवस्था चाहिँ स्कुल जानै मानेन अब उसलाई थाहा हुँदै गयो नि त अन्त हामी छोडेर जान्छ भनेर अन्त नछोड्नु नजानु भन्दैछ हुन्छ होला ऊ चाहिँ आज चाहिँ पुरा यहाँ छ सामानहरू स्कुल जानु हुँदैन स्कुल जानु हुँदैन भन्दैछ हो अब स्कुल आइपुग्यो अब मान्दैन होला यो सिँढी नै मरेको गलेर यस्तो ओह्रालो छ हुनु पनि बजारमा चाहिँ यस्तो जाम लागिरहेछ होइन मर्निङ टाइम स्कुल टाइममा त अब यस्तै हुन्छ अन्त म चाहिँ अगस्त्यालाई स्कुल छोडेर चाहिँ यस्तो बिना रुयो यस्तो माया लाग्यो कि त्यहीँनिर झन्डै मै रुइपठाएँ नि हौ तर अब बिहे गरेर थियो त्यसले गर्दा उसले हिँड्न हिँड केही पनि हुँदैन भन्नुभयो नि त अन्त रुइनँ सो यहाँ चाहिँ हामीले बर्थडे गिफ्टहरू पनि किनिदिउँ होइन स्कुलमा चाहिँ बर्थडे थियो अस्ति होइन अन्त त्यो आज अस्ति दिएको थियो नि त गिफ्ट त्यो पनि आज अन्त अस्ति मेरेको दिन पनि थियो त्यो पनि आज केकहरू लिएको रहेछ अन्त अब दिन्छ अगस्तीहरूलाई अन्त त्यसले गर्दा आज आबै किनिदिइहाल्यो किनकि भोलि स्याटरडे हो छुट्टी हो नि त अन्त अहिले नै दिइराख्नु पऱ्यो भनेर क्या बहिनी अहिले अघि भनेको भेट्नु आउने बहिनी चाहिँ उयो नानी पनि छ सानो पऱ्यो बेबी मिठो खान्छ उसले अनि त्यो भेटेर कस्तो लाग्यो भेट्नु मन लागिरहेको थियो सुख गाइस हामी चाहिँ अहिले घर जाँदैछु होइन अन्त यहाँ बहिनी पनि हामीसँगै आउनुभयो बहिनीको घर चाहिँ सिटङ सिटङ है सिटङ अरे होइन अन्त गाडी दुई बजी मात्रै पाउँछ अरे नि त अन्त बजारमै बस्दै गर्छु भन्यो अन्त मलाई फेरि माया लाग्यो क्या नानीसँग त अब कस्तो साह्रो पर्छ तर उसको नानी चाहिँ अलिक थपक्कै बस्दो रहेछ हाम्रो जस्तो रहेन रहेछ तर पनि मैले त हिँड्यो नि त हामीसँग एकछिन भनेर क्या हामी त अब 11:30 त आउँछु अगस्तलाई लिएर सिधै घर जाने नि त आजसम्म त अब त्यसले गर्दा एकछिन भए पनि बस्छ भनेर अब रुमभित्र बसेको र त्यो बजारमा दोकानतिर बसेकोमा धेरै डिफ्रेन्ट हुन्छ नि त होइन एकछिन हजुर के भन्नुभयो अहिले चाहिँ हामी यहाँ लुगाहरू मिलाउँदैछ घर कुन चाहिँ लानु भनेर होइन अन्त कुन चाहिँ राख्नु भनेर अब यहाँ विवेक दादाको प्याकिङ पनि हुँदैछ अब ऊ चाहिँ पर्सि सन्डे जाँदाखेरि मैले पठाइदिनु पर्ने सामानहरू त्यसको लागि यहाँ मैले सबै मेरो लुगाबाट निकालेर झोला राखिरहेको छु होइन नयाँ नयाँ लुगाहरू चाहिँ यस्तो झोलामा हालेर राखेको थिएँ नि त मैले यहाँ चाहिँ वाइवाई भइरहेको छ यहाँ चाहिँ चिया रङ छ यहाँनिर छ झोला अब हालिदिनु पर्ने छ लुगाहरू पनि छ यहाँ तान्नु आउँदैछ बहिनी गाइस यहाँ
यहाँ बहिनीले चाहिँ भिडियो गरिराख्नु भएको छ होइन, अन्त म चाहिँ अहिले यहाँ सामानहरू हालिदिँदैछु। तर मैले यो सबै इन्कम्प्लिट किनिरहेको छु, अब को कोलाई के पर्छ मलाई थाहा छैन, अब नरिसाउनु होला। योहरू कम्ती भयो नि, यो कम्ती किनेछु क्या, 8 वटा मात्रै किनेको छु यो मैले, खै 8 वटा हो र कति 6 वटा पो हो होइन, त्योहरू त पछि पनि मैले किनेको हो, 6 वटा मात्रै रहेछ हो। अब म तपाईँहरूलाई मिलाएर हालिदिन्छु ल साथीभाइ, यति मात्रै भयो त। बादमा देखाउँछु अहिलेको लागि। सो गाइज, अहिले म चाहिँ यहाँ खाना रेडी गर्दैछु होइन, आज खानामा चाहिँ छ अमलेट, अन्त यहाँनिर छ हिजो बेलुकाको लो थियो अलिकति, त्यही छ, अन्त यहाँ भात छ, अन्त यहाँ चाहिँ दाल छ, अन्त सो अब यति नै हो है। अन्त यहाँनिर बेलुकाको माछा पनि छ अलिकति, अन्त बहिनीहरूलाई पनि यहीँ खाऊ भनेर चाहिँ यहीँ बनाइदिँदैछु। अन्त म भने त अन्डासन्डा बनाइरहेको थिइनँ नि अब बहिनीलाई है, अब फर्स्ट टाइम आएको त्यही भएर चाहिँ बनाइदिएको। विवेक दादा चाहिँ नानी लिनु जानुभएको छ, अन्त यहाँ आमा छोरी चाहिँ बसिरहेको छ। यहाँ चाहिँ भयो हाम्रो झोला, अहिले घर लाने, यो पनि हो क्या अगस्त चाहिँ खुसी हुँदैछ, ह्याप्पी हुँदैछ, ह्याप्पी भाइले मन पर्यो खाँदैछ उसले खाना खाएन नि हो र लु भाइ, आइसला आइसला भाइ, के कुदाएको खोल्दै खोल्दै सक्छ नि, खोल्दै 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 भाइ ह्याप्पी अगस्त्य, यता हेर त, यता हेर न पापाले हेर न सो गाइज, हामी चाहिँ निक्ल्यो घरबाट होइन, अघिको बहिनी चाहिँ अघि नै गयो खानासाना खाएर, सँगै खायौँ खानाहरू चाहिँ, तर उसलाई चाहिँ ढिलो हुन्छ, बजारमा सामान किन्नुपर्छ भन्यो, अन्त त्यही भएर गयो। मेरो यहाँ हालत हेर्नु हाल्नुहोस् झोला यत्रो बिना यो खालको घाममा। अब चाहिँ म तपाईँहरूलाई सिधै गाडीमा चढेपछि मात्रै देखाउँछु, यो झोलाले गर्दा मलाई एकदम गल्यो गाइज होइन, हामी चाहिँ यहाँनिर अहिले झोला राखेर पर्खिरहेको छु होइन, अब मैले चाहिँ सिधै गाडीमा चढेर गर्छु भनेको के गर्नु, तपाईँहरूलाई देखाउनु बोल्नु मन लाग्छ, तपाईँहरूसँग बात गर्नु, फेरि देखाइहालेँ है, यहाँ भिडियो नगरी त फेरि मजै आउँदैन नो। सो गाइज, गाडी चाहिँ आउँदैछ तर अब आएको छैन, ए उयो छैन, सिट छैन, यहाँनिर रोक्नु त दिँदैन होला, रोक्छ यहाँनिर, रोक्छ के भयो र नानीलाई आइया भयो क्या, मच्छरले हेर्यो जस्तो भए पनि रोकौँ कि क्या हो। मलाई फोटो खिची माग्नु भयो होइन, खिचिदिएको यत्रो भुँडी निकाल्यो भने चाहिँ तपाईँको भएको भुँडी त्यो म कहाँ छुपाउनु, अन्त बर्गर चाहिँ आइपुग्यो,
त्यो उयोहरू साइडलाई देऊ। थ्याङ्क यू भनेको लागि यो किनिदिइरहेको छु हो। के भन्छ लगाउनु त कस्तो देख्दछ? म त्यस्तोहरू लाउँदिन त। कस्तो देख्छ हो? झुन्डेको प्रसाद म त झुन्डेको त निकाल्नु न अन्त। म त त्यो झुन्डेको त कागजमा नक्सा पो रहेछ भनेको खोल्यो खोल्यो खोल्दिएले झर्दैन मैले सामान देख्छु नि त ल। कस्तो दामी देखेको है, खै छ त नानी फोन झर्छ है भन्दैन। सो गाइस हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ होइन, तर मेरो चाहिँ अब हुन्छ नि खुट्टा चाहिँ थरेर कामिरहेको छ होइन। म चाहिँ अहिले एकदम उयो छुइनँ, होसमै छुइनँ। के भएको थियो भन्दाखेरि चाहिँ अघि बाटोमा आउँदाखेरि चाहिँ उहीँ पारिपट्टि पेसेन्जर झर्दाखेरि चाहिँ त्यो भाइले चाहिँ दिपेशले चाहिँ गाडी चाहिँ त्यतिकै चाबी लाएर मतलब मनै गरेर चाहिँ उसको छतमा त्यो छप्परमा चाहिँ गा सामान निकाल्नु चढेको थियो होइन। नानी नगर सामान निकाल्नु चढेको थियो, अन्त अगस्त चाहिँ अगाडि जाने भनेर गयो। स्ट्रिङ घुमाउँथ्यो नि त, अरू बेला पनि त्यसरी घुमाइराख्ने, हर्न बजाइराख्ने। अनि विवेक दादा पनि जानुभयो, दुईजना बाउ छोरा चाहिँ अगाडि थियो। उसले चाहिँ स्ट्रिङ घुमाए चाहिँ गाडी आफै स्टार्ट भएर चाहिँ गरम गरम को कोही होइन, एकछिन 10 to 15 seconds चाहिँ उसले कुदायो क्या गाडी। यस्तो डरलाग्दो, म त कालिएर विवेक दादा धन्ना ब्रेक थिचेछ, त्यो ब्रेक पनि फेरि टाइट थिच्दा मात्रै हुने अरे क्या, त्यो कस्तो स्टार्टै नभइकन कुदेको अरे नि त के, म बुझ्दिनँ त्यस्तोहरू। त्यो भएर कि म त अहिले पनि कसम भनेको, यस्तो अब नानी र बुढा अगाडिपट्टि म पछाडिपट्टि अरू पेसेन्जर ड्यामै होइन, कस्तो चाहिँ भयो होला अब गाडी कुदेको कुदेकै होइन। रोक्नु खोज्दामा अब विवेक दादाले ट्राई गर्दैछ तर पनि नभएको। कालिएर म त विवेक दादा भगवान्, अहिलेसम्म पनि मेरो मुटु ढुकढुकढुकढुक भएर खुट्टा त लालाकलुलुक भइरहेछ। अबदेखि म अगस्त्यलाई कहिले पनि दिन्न त्यसरी, म दिन्न कि विवेक दादाले केटाहरू मान्छे होइन, अब लु भन्ने खालको हुन्छ नि त, अन्त दियो क्या त्यसले गर्दा होला। म त बाफ्रे यस्तो मन अझैसम्म डर लागिरहेछ। सो गाइस अहिले म चाहिँ यहाँनिर खाना बनाउँदैछु होइन, आज चाहिँ खसीको मासु छ, अलिकति मासु थिएछ, अन्त त्यसमा चाहिँ आलु हालिकन पकाउँदैछु, अन्त यहाँ अचारको लागि चाहिँ टमाटर उसिन्दैछु। सो अब म चाहिँ यहाँ मसाला पिसेर राखिराखिदिनु भएको छ विवेकले, यो मसालाहरू हाल्छु अन्त भटाभटी पकाएर चाहिँ
घुम्नु जानु भन्दैछु तल, मतलब एकछिन निक्लिनु गरममा होइन भनेर। सो गाइस म भाडा सकाउँदैछु, पकाएर अहिले देखाउँछु। बाई बाई। ओके ओके, सो अहिले सिस्टीले चाहिँ यहाँ मासु पनि पकाइसक्यो, अन्त यता दुध पनि तताइसक्यो, ग्यासभित्र घुमाउँछ है, घुमाइसके चाहिँ दुध पनि तताइसक्यो, भात चाहिँ पाक्नु आँटेको छ। अगस्त अहिले चाहिँ चक्क गर्दैछ, आस्था हुँदैन नि, दुध चाहिँ त खाँदैछ त्यो दुध चाहिँ त खाँदैन। यता अचार पनि बनाइदिएको छ सिस्टीले चाहिँ पुदिनाको, यस्तो मेरो छोरा चाहिँ हुन्छ नि, यस्तो चकचके यस्तो डरलाग्दो चकचके चाहिँ भएको छैन साथीहरू, तर अब म के चाहिँ गर्नु, अब उठ्नु पनि सक्दिनँ। कुट्नु पनि सक्दिनँ, कति चाहिँ कुट्नु, म कुट्छु, कुट्नु पनि कुटिरहेकै हुन्छु होइन, फकाइ पनि रहेको हुन्छु माया, तर टेर्दैन क्या, ठ्याक्कै नै टेर्दैन। अब उसको एज पनि होइन नि त कुट्ने उयो गर्ने होइन, अहिले त उसलाई मायाले फकाउनु के चाहिँ बुच्छ र उसले कुटेको पनि। उयो हेर्नुहोस् न, अब यस्तो छ, अब जुस खान्छ अरे यति बेला, दोकानमा किनिन्छ अरे लोइन। त्यहाँ कुकरमा छ, खाँदैन ए। अन्त फेरि कि हामीले चाहिँ चाबी चाहिँ रुमको चाबी चाहिँ कर्सियङमै छोडेको छौँ होइन, अन्त धन्ना खिड्की चाहिँ खुल्ला रहेछ, त्यहाँ खिड्कीबाटै पस्दैछु अहिले। आफ्नै घरमा आफै चोर जस्तो घुस्नु पर्दैछ साथीहरू। अब हामी चाहिँ लागेको एकछिन निक्लेको घुम्नुको लागि, यस्तो शीतल छ बाहिर, भित्र त किचन, हाम्रो किचन यस्तो चिसो हुन्छ, त्यो धरि पनि गुम्सिरहेको छ अहिले त। जुस खानु गएको ला, दोकान त बन्द गरेछ बोजूले त, दोकान बन्द भएछ नि, जान्छ नि अगाडि जाँदै लड्छ, हिँड्नु न काजा गर्छु, लड्छ नानी, नौ बन्द भइरहेको छ यहाँ, दुई महिना उयाँ परेको दोकान, आउनुहोस् भन। खाना खाँदैछु अब, ओ हेर्नु न जुस खानु गएको अरे, दोकान गएको अरे, कता जान्थे अब यो भन्दा बेसी त कति लगाइदिनु, चिल्लो भइरहेको छ, जुम बाई गर्दैन, भोलि आउँछु, लड्छ नानी, कता ओह्रालो छैन दोकान, यता आखरी दिदी दिएकोमा आउनु, ऊ त ओह्रालो त त्यहाँ पो गएको होला है, कहाँ खै कहाँ चाहिँ लाँदो रहेछ, खै हेरौँ त लु, ऊ जुस खानु गएको अरे, उनीहरू त पछि फेरि हात हालेको छ, कहाँ चाहिँ लाँदो रहेछ हेर्छु नि, यस्तो भएको छ जिद्दी, अब अघि फकाएर जुस किनिदिन्छु भनेर लिएको, ऊ अब जा दोकानै जानु पर्यो उसलाई, दोकान बन्द छ, दोकान बन्द भइरहेको छ, अब हाम्रो कहाँ छ त चाबी, त अरूको दोकान हो यो, त बोजूको दोकान हो, आर्फा जुदिर फिनु हुर्फुँदैन, जुस बिर्फेसी दिर्फिनु हुर्फुँदैन, के गर्दै हिँड्दैछ, कुनै त पछि कनाउँदै हात हाल्दै हिँड्दैछ, जुस खाने
ग्रीन गल्बे जुस जुस चाहिँ भएको हुनुपर्छ जेसुकै होस् होइन नानी बाजेले अब पाया गर्नुहुन्छ है बोजूलाई पहिला नमस्ते गर अन्त पो दिन्छ त जुस खानु आएको अरे उयो दोकान खोल कि खोल पारेको दोकान बन्द रहेछ हो बाजेको घरबाट नानी को हो यहाँ हेर को हो जुजु बाजे हो तपाईँले पनि खानु भएको छैन दोकान खोल कि खोल कुन दोकान हुन्छ अब स्कुलको त अलिअलि देखाउनु पर्यो नि होइन ओके फर्स्टको दिन त मिसले कुटेछ कि स्कुलमा मिसले कुटेछ कि अब त्यस्तो जोडले त होइन बिस्तारै कुटेको थियो होला कि भोलिपल्ट त स्कुल जानु हुँदैन बोजूले त्यहाँ गर्छ भनेर बोजूले बोजूले कुट्छ भनेर त्यो उयो त्यहाँ खेल्नेहरू रहेछ कि यस्तो ऊ चाहिँ त्यहाँबाट निस्किनु मानेन होला कि अन्त चाहिँ कुट्यो होला कि उसलाई त्यहाँबाट सुलुलु खेल्नु चाहिँ बोजूले कुट्छ भन्दै भन्छ डर देखायो होला नि त होइन मिठो यता त मिठो भयो ए यो बोजूले कुट्यो भन्दैछ ए उसलाई मन परेन मिठो छ कि छैन पत्ला भयो भन्दा नि यस्तो स्कुलमा कलरहरू गरेको भनेको होला ए गर्देऊ गुड नाइट पर्ख त पापा निक्लिहाल्छ गेट बन्द गर होइन जानु अरे हौ भित्र जानु अरे गेट थुनिदिन्छ अरे बस्नुहोस् ल भन गरेको छिटो न अन्त लु बाई बाई गरिदेऊ हुन्छ सो गाइज हाम्रो आजको भिडियो चाहिँ यति नै थियो होइन तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्टमा भन्नुहोस् होला होइन अब अहिले त मैले डेली नै भिडियो अपलोड गरिरहेको छु के भन्न चाहनुहुन्छ मलाई चाहिँ के भन्नु है हाम्रो भिडियोहरू चाहिँ एकदम इन्ट्रेस्ट गरेर हेरिदिनु होला भन्ने तपाईँहरूलाई के भन्नु आशा राख्दछु होइन सो अन्त बाबा पनि पर्सि सन्डे चाहिँ
सन्दकपुर जानुहुँदैछ अरे सन्दकपुर सो बाई बाई गाइस है त्यो सन्दकपुको बारेमा चाहिँ म तपाईँहरूलाई भोलि अपडेट गराउँछु बाबाकोबाट ल बाई बाई।